नमस्कार दर्शकवृन्द, यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रममा हामी डेली न्यूजको एनालाइसिस अर्थात् न्यूजको पोस्टमार्टम त्यसको विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्ला केही श्रृङ्खलामा हामीले लगातार यो देशको अवस्था अत्यन्तै नाजुक बन्दै गइरहेको विभिन्न प्रक्षेपणहरू, खास गरी इकोनोमिक इन्डेक्सका कुराहरू हामीले गर्दै आएका छौँ। देशको अर्थतन्त्र अत्यन्तै धाराशायी पनि बनिरहेको छ र पछिल्ला केही सकारात्मक सूचाङ्क पनि छन् र राष्ट्र बैङ्कको जारी नयाँ एउटा भनौँ न उसको तथ्याङ्कले के बताउँछ भने नेपालमा अहिले विदेशी मुद्रा सञ्चिति अलिकति बढेको छ, जसलाई रेमिटान्सले चाहिँ केही राहत मिलेको छ र आशा गरौँ अब यो अझै बढ्दै जानेछ र यो देशको चाहिँ अर्थतन्त्र मजबुत होस्, यो देश श्रीलङ्का नहोस् भन्ने हाम्रो अपेक्षा, एक किसिमको शुभेच्छा रहने नै छ। विशेषतः यो देशको राजनीतिमा युक्रेन या श्रीलङ्का हुन सक्ने विभिन्न आकलनहरू या अड्कलबाजीहरू हुन थालेका छन्। यसका पछाडि खास गरी शक्ति राष्ट्रहरूको दौडधुप, शक्ति राष्ट्रहरूको बढी नै चासो र त्यसका पछाडि शक्ति राष्ट्रले खेल्न सक्ने भूमिकाले लिएर यतिखेर देश बडो सशङ्कित पनि बनेका छौँ हामी र देशका सारा जनताले बेला बखतमा चाहिँ यी किसिमका चाहिँ अड्कलबाजी गर्दै पनि आउनुभएको छ। खास गरी आज श्रीलङ्का र युक्रेन किन बने त यी देशको पछाडि विश्वका मयौं भन्ने शक्ति राष्ट्रहरूको चलखेलकै कारण या ती देशहरूको चाहिँ जुवारी एक किसिमको शक्ति टकरावको कारणले गर्दा त्यो परिस्थिति आएको हामी कहाँ जगजाहेर छ, त्यो घटनाक्रमले देखाउँछ पनि। कुरा गरौँ युक्रेनको। युक्रेन आजको यो परिस्थिति पुग्नुको पछाडि त्यहाँको चाहिँ राष्ट्रपति जेलेस्कीले के उसको नीति रहे, उसले कस्तोलाई चाहिँ प्रायोरिटी राख्यो र उसले आफ्नो छिमेकीसँग गर्ने व्यवहार अत्यन्तै ब्यालेन्स मिलाउन सकेन र अन्ततः त्यो देश यतिखेर चाहिँ युद्धबाट ग्रसित हुँदै बडो नाजुक बन्यो र जसको इम्प्याक्ट यतिखेर प्रभाव विश्वभरि अर्थतन्त्रमा परेको छ। त्यसको पछाडि एउटा कारण के हो भने नेतृत्व सही हुनुपर्छ। नेटोको सदस्य बन्ने एउटा भनौँ न उसको चाहना र सँगै चाहिँ एसपीपी उसको एउटा सैन्य सङ्गठनको हिस्सा बनेका कारणले गर्दा युक्रेन आज त्यस्तो अवस्थामा पुग्यो। आज नेपालको पनि कन्डिसन त्यही छ। नेपालमा एमसीसी पास भइसकेको अवस्था छ र जहाँ विश्वका मयौं भन्ने शक्ति राष्ट्रहरू आज भनौँ न टकरावको अवस्था बनेको छ। खास गरी एकातिर अमेरिका त अर्कोतिर चाइनाको प्रभाव नेपालमा बढ्दो क्रममा छ एमसीसी एसपीपीका कारणले गर्दा। खास गरी एकछिन नीतिको सवालमा नेपाल सरकार र नेपालका राजनीतिक दलहरू बेला बखतमा चाहिँ ध्रुवीकृत भएको देखिन्छ। खास गरी उनले चाहिँ एमाले कम्युनिस्टहरूलाई मिलोस् भन्ने चाहना उसको थियो र जसको प्रयत्न स्वरूप योभन्दा पहिले चाइनाकै कार्ड अनुसार, चाइनाकै चाहना अनुसार नेपालका कम्युनिस्टहरू एक भए। तर यसमा पनि बाह्य शक्तिको चलखेल रह्यो, जसलाई चाहिँ उहाँहरूले पश्चिमी कार्ड भन्नुहुन्छ। पश्चिमी कार्ड अर्थात् अमेरिकी कार्डले चाहिँ नेपालका कम्युनिस्टहरू 2 होइन 3 टुक्रा भए। अहिले आएर यो गठबन्धन पनि अमेरिकी कित्ताकै कारणले बनेको कयौँले विश्लेषण गर्छन्, खास गरी विज्ञहरूका भनाइ छ। र अर्कोतिर कुरा गरौँ, यो त शक्ति राष्ट्रहरूको जुवारी छ। अर्कोतिर श्रीलङ्का कसरी बन्यो भने अमेरिकाले एमसीसीलाई चाहिँ त्यहाँ लागू गर्न खोजिरहेको अवस्था थियो र उनले चाहिँ अमेरिकाको सहयोग या अमेरिकी त्यो प्रियोजनालाई उसले बाइकट गर्यो र चिनिया सहयोग या चिनिया ऋणलाई लिँदा ऊ त्यसरी परेको देखिन्छ। आज श्रीलङ्काको कन्डिसन चिनिया ऋण र अन्य देशका चाहिँ ऋणका कारणले गर्दा चीन डुब्ने अवस्थामा पुग्यो, भनौँ न श्रीलङ्का डुब्ने अवस्थामा पुग्यो र अन्ततको त्यो सिचुएसन हो। यस्तै यतिखेर नेपालमा पनि एमसीसी र बीआरआईको एउटा लडाइँ पनि छ। यो पनि कहीँ कतै यी दुईटा देश युक्रेन र श्रीलङ्काकै दिशामा हिँडेको जस्तो देखिन्छ। हेर्नुहोस्, अर्कोतिर नेपालका अहिलेका पोलिटिकल पार्टी जो सत्तासीन दलहरू हुनुहुन्छ उहाँहरूले चीनको ऋण नलिने उहाँहरूको तर्क छ। यसको अर्थ बुझ्नुपर्छ कि नेपाल अहिलेको अवस्थामा अमेरिकी अर्थात् पश्चिमी या भनौँ जुन अहिले देखेको इन्डो पेसिफिकको एउटा स्ट्राटेजिक अन्तर्गत अमेरिकी सहयोग लिने पक्षमा छ। र आफै सोच्नुहोस्, एडीबी, विश्व ब्याङ्क, त्यसै गरी चाहिँ उसको युएनडीपी लगायतका कयौँ फन्डेडहरू छन् जसले 6 महिना मात्र यदि उसले चाहिँ फन्डेडहरू बन्द गर्ने भने नेपाल श्रीलङ्का भन्दा दयनीय अवस्था पुग्छ। तसर्थ अहिलेको सिचुएसन नेपालले बडो सुझबुझ अपनाउनु पर्नेछ। चीन, भारत र अमेरिका तीनटैसँग बडो समान दूरीमा चाहिँ पञ्चशीलको सिद्धान्तलाई आत्मसात गरेर अगाडि हिँड्नुको विकल्प छैन। पछिल्लो समय चीनको विदेश कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख आउनुभएको छ, लिउ जियानचाओ यतिखेर नेपालमा हुनुहुन्छ र उहाँ यतिखेर अहिले यो कार्यक्रम प्रसार गरिरहँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको रात्रि भोजमा उहाँ सरिक हुनुभएको छ र विशेष गरी उहाँको एउटै मकसद छ, नेपाल एकछिन नीतिमा छ या छैन, तिब्बतको सवालमा नेपालको धारणा के हो र नेपालका कम्युनिस्टलाई चुनाव अघि मिलाउन सक्यो भने यो देशमा फेरि एकपटक चाइनाका विरोधी हुने गतिविधिलाई आफ्नो फेभरमा गर्न सकिन्छ भन्ने चाहना अन्तर्गत यतिखेर 8 सदस्यीय टोली लिएर 4 दिने नेपाल भ्रमणमा चिनिया विदेश
कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख नेपालमा हुनुहुन्छ। यसै विषयमा तयार पारेको नेपाल अब युक्रेन बन्ने या श्रीलङ्का बन्ने, मैले दुईटा एनालाइसिस यहाँहरूलाई गरेँ। यो दुईटै एनालाइसिसको बीचबाट नेपाल यी दुईटै कित्तामा पुगेको छ। एकातिर ऋण लिनुपर्नेछ, बिआरआईलाई माइनस गर्नुपर्नेछ, एमसिजी पास गर्नुपर्नेछ, अर्कोतिर एसपिपी पास भयो र भोलि गएर चीन चिडियो भने युक्रेन बन्न बेर लाउँदैन। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। ठुलै कसरतपछि एमाले र माओवादीलाई एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउन सफल भएको चीन उसलाई फुटबाट जोगाउन भने सकेन। नेकपा विभाजन र कम्युनिस्ट सत्ता ढलेसँगै नेपालतर्फ कूटनीतिक सक्रियता पातालो बनाएको चीन अमेरिकी सहयोग परियोजना एमसिसी सतहमा आएपछि एकाएक सक्रिय बन्यो। यसै विषयलाई लिएर चीन अमेरिका बीच वाक युद्ध नै छेडियो। विरोध र विवादका बीच व्याख्यात्मक घोषणा सहित सदनबाटै एमसिसी पास भए यता नेपालतर्फ चीनको चासो थप बढेको छ। चिनिया दूतावासको सक्रियता केही पातालो देखिए पनि उच्चस्तरीय भ्रमण र उच्चस्तरमै संवाद भने बाक्लिएको छ। एमसिसी पास भएपछि चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गरे। एमसिसी अनुमोदनपछि नेपालमा पश्चिमा मुलुकको सक्रियता मात्र बढेन, अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सतहमा आयो। एसपीपी अमेरिकी सैन्य गठबन्धन कार्यक्रम इन्डो पेसिफिक स्ट्राटेजी आइपीएस को अंग भएको भन्दै नेपालमा चर्को विरोध भएपछि सरकारले एसपीपी अस्वीकार गर्यो। लगत्तै चीनले नेपाल सरकारको निर्णयको स्वागत गर्यो। चीन त्यतिमा मात्र सीमित रहेन। एसपीपी अस्वीकार पश्चात नेपालका दुई ठूला कम्युनिस्ट पार्टीका प्रमुख एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बेग्ला बेग्लै भर्चुअल वार्ता गरेर एकताका लागि दबाब दियो। लगत्तै परराष्ट्र मन्त्री नारायण खड्कासँग भर्चुअल वार्ता पश्चात चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख लिउ जिन्चाओ 4 दिने नेपाल भ्रमणमा छन्। 看到他们的笑脸，就像看到喜马拉雅山路的阳光，能够驱散寒冷、融化冰雪，给我们带来温暖和希望。 राष्ट्रिय मुद्दामा समेत सधैँ विभाजित हुने नेपालका ठूला राजनैतिक दलहरूले उनलाई एकसाथ स्वागत समेत गरे। उनको भ्रमण तालिका पनि उच्चस्तरीय भेटवार्तामा मात्र सीमित रहेन। स्कुलका विद्यार्थीलाई खाना खुवाउनेदेखि तल्लो तहका नेताहरूसँग समेत भेटघाट छलफल गर्ने भएका छन्। राज्य स्तरमा मात्र सम्बन्ध सीमित नगरिकन पार्टी स्तरमा पनि सम्बन्ध बढाउने कम्पिटिसन सुरु भयो। यसैको सङ्केत हो यो। सबै दलको के चानेको मात्रै किन सक्रिय भएको देख्ने? त्यो सफाइवाला भनेर त पार्टीकै मान्छे भएर आएको हो नि त इन्डियाको। त्यो डेमोक्रेसी सब्मिट भनेको त वैचारिक र चाहिँ अमेरिकाको आफ्नो पक्षको हो नि। यसैले सबै पार्टीले नेपालमा ट्र्याक 2 डेमोक्रेसी चाहिँ सक्रिय पार्न थालेको छ। त्यहाँ पनि कम्पिटिसन चल्यो। शान्तिपूर्ण सह अस्तित्वको सम्मान गर्ने पञ्चशीलको सिद्धान्तमा आधारित भएर कूटनीति सञ्चालन गर्ने छिमेकी मुलुक चीनको सक्रियतालाई नेपालले कसरी हेर्ने? एसपीपी अस्वीकार गरेपछि चिनिया सक्रियता बढेको हो। अब अमेरिकन क्रिया बढेर गएपछि त्यो क्रियाले चाइनिज प्रतिक्रिया डेभलप गर्यो क्या। त्यसले गर्दा जति अमेरिकन क्रिया हायर लेभलमा बढ्छ त्यति चाइनिज प्रतिक्रिया पनि हायर लेभलमा बढ्छ। फेरि जति चाइनिज प्रतिक्रिया हायर लेभलमा बढ्छ त्यो भन्दा अरू हाइएस्ट लेभलमा अमेरिकन क्रिया बढ्छ। यो क्रिया र प्रतिक्रिया बीचको डाइलेक्टिकल रिलेसनको चाहिँ नि इम्प्लिमेन्ट एउटा नेपालमा लागू भइरहेको छ अहिले। हेर्नुहोस्, नेपाल चीन सम्बन्ध जति प्रगाढ छ त्यत्तिकै रणनीतिक पनि छ। नेपालको भू रणनीतिक अवस्थितिका कारण विश्वका शक्ति राष्ट्र चीन र अमेरिका नेपाललाई आफ्नो प्रभावमा पार्न सक्दो जोडबल गरिरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानी नेतृत्वले कूटनीतिक परिपक्वता प्रस्तुत गर्न आवश्यक देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरे। दर्शकबिन बढ्दै गएको छ नेपालमा चिनिया चासो र अमेरिकी चासो र भारतको पनि चासो त हुने नै भयो। पछिल्लो समय अलिकति एक स्टेप ब्याक भने भारत देखिएको छ, किनभने उसले यतिखेर चाहिँ अमेरिकालाई अगाडि सारेको जस्तो देखिन्छ। विशेष गरी पछिल्लो समय अमेरिकाले दिल्लीबाट नेपाललाई हेर्दै आएको थियो, तर एमसिसी पछिको परियोजनापछि नेपालमा अमेरिकी चासो भने डाइरेक्ट देखिएको छ, जसमा तिब्बत सरोकारका सवालमा रहेका त्यहाँका प्रमुखहरू लगायत विभिन्न भनौँ न जर्नलहरूको नेपाल भ्रमण र ब्याक टु ब्याक 4 वर्षमा 6 वटा टोली चाइनाको टोली नेपाल आएको छ। अलिकति म फ्ल्यासब्याकमा फेरि एकपटक लग्न चाहन्छु। आज नेपाल श्रीलङ्का र युक्रेन दुईटै दिशामा छ है।
दुईटै पटरी रेलको दुईटै पटरीमा यतिखेर नेपाल हिँडेको छ। कुनै पनि कन्डिसनमा यो युक्रेन पनि बन्न सक्छ, सिचुएसन आयो भने यो श्रीलङ्का पनि बन्न सक्छ। यसका पछाडि श्रीलङ्कामा चाइनाको इन्भेस्ट थियो र त्यसलाई निस्तेज पार्न अमेरिका र भारतको प्रभाव एक किसिमको चाहिँ जुन स्ट्राटेजी काम गर्यो र अन्ततगत ऋणमा डुबेको श्रीलङ्का वैदेशिक सहयोग पाएन। अमेरिकाले एडीबी विभिन्न युएनडीपी लगायतका उसको विश्व ब्याङ्क सब ब्यान गरिदिएपछि श्रीलङ्का त टाटपल्ट हेर्नुहोस्। नेपाल पनि यस्तै छ। अब एउटा कित्तामा त नेपाल हिँडिसकेको अवस्था देखिन्छ, जसका निम्ति पछिल्लो समय काङ्ग्रेसलाई रिजाउनका निम्ति यतिखेर चाइनाको दौडधुप पनि देखिन्छ। चाइना यतिखेर शेरबहादुर देउवालाई विश्वासमा लिने पुरो दाउपेच देखिन्छ। तर अहिलेको अवस्थामा यदि शेरबहादुर देउवालाई नै गठबन्धन बनाएर अमेरिका जान चाहन्छ भने विकल्पको रूपमा चाहिँ भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अमेरिकाले अगाडि बढाउन सक्छ। अब चाइनाको कार्डमा चाहिँ यतिखेर पुष्पकमल दाहाल र चाहिँ केपी ओली शर्मा मिल्न सक्ने सम्भावना धेरै कम देखिएको छ। यस्तो अवस्थामा अब नेपालका कम्युनिस्टहरू टुटफुट भयो भने राजकाज फेरि काङ्ग्रेसकै सत्तातिर जाने देखिन्छ। यसै विषयमा तपाईँहरूका विचार लिँदैछौँ। नेपाल युक्रेन र चाहिँ श्रीलङ्का दुईटै पटरीमा हिँडिरहेको छ। एउटा त कन्फर्म देखिन्छ। यसका निम्ति एउटा मात्रै अप्सन छ, त्यो भनेको चीन, अमेरिका र भारत यी तीनटै देशसँग मिलाएर लग्यो र अनुदानलाई आत्मसात गर्यो भने यो देश बच्न सक्छ। एउटातिर हिँड्यो भने सिद्धिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। नेपाल त डबल स्ट्यान्डमा हिँड्यो, यतातिर युक्रेनतिर, अर्कोतिर श्रीलङ्कातिर। अब के गर्ने त, कतातिर जाने, अब कसलाई मिलाउने, कसलाई च्याप्ने त? अब त्यो त देखि नै हो। किन भन्दा यो अब तपाईँको जुन बेला एमसीसी पास गर्यो त्यहाँदेखि नै सुरु भइहाल्यो नि खेल। एमसीसी अनि तपाईँको एसपीपी, यो दुईटाले गर्दाखेरि नम्बर 1 मा चाहिँ युक्रेन चाहिँ नेपाल हुन्छ। किन भन्दाखेरि अब चाइनाले त यिनीहरूलाई सधैन यी ठोकेर छाड्छ नै। यो त रणभूमि त नेपाल हो नै हो, त्यो दुई मात्रै भएन। तर यिनीहरूलाई चाहिँ त्यो लिएर जान पनि सक्दैनन्। किन भन्दा यिनीहरू अमेरिकाको डलरमा फसिसके। त्यसले गर्दाखेरि यिनीहरूले चाइनालाई फकाइ त टोपलेका छन्, तर चाइना बोल्दैन। अरू देशले जस्तो बोल्दैन, अहङ्कार गर्दैन, गरिसकेपछि सबैलाई सिद्ध्याइदिन्छ, त्यति हो। अहिले जस्तो नेत्रजी चाइनाको दुईटा चासो देखिन्छ मेरो एनालाइसिसमा। एउटातिर ऊ एउटा चीन नीतिको पक्षमा होस्, नेपालमा बढ्दो यो अमेरिकी प्रभावलाई रोकोस् भन्ने चाहन्छ। अर्कोतिर नेपालमा अहिले जति पनि योजना चीनको छ सब त्यसका कम्पनीहरूलाई हटाउँदै भारत लगायतका अन्य कम्पनीहरूलाई दिँदैछ, जसको पछिल्लो उदाहरण बीआरआई लगायतका कैयौँ परियोजना चीनको चाहिँ ठेकापट्टा पाएका कम्पनीलाई ब्याक गरेको छ। र अहिले आएर चाहिँ सामान्य प्रधानमन्त्रीले पनि बताएका कुरा बाहिर आएका छन्। नेपाली काङ्ग्रेसको चाहिँ प्रवक्ता या उहाँका पार्टीको व्यक्तिले त भनि पनि रहनु भएको छ, चीनको ऋण हामी लिँदैनौँ, अनुदान दिन्छ भने लिनुपर्छ, 60 अमेरिकाले दिन्छ, 70 लिनुपर्छ चाइनाबाट मागेर भन्ने अभिव्यक्ति आएको छन्। अब चीन ऋण दिन चाहन्छ, तर हामी सित्तैमा खोजिरहेका छौँ। के गर्ला चाइनाले? अब होइन, ऋण भन्ने अब कुनै देशबाट ल्याउनै हुँदैन, यो ग्यारेन्टी हो। कुनै पनि देशबाट ल्याउनु हुँदैन। तपाईँको श्रीलङ्का त अब यिनीहरूले त डुबाइसके, खाइसके। अब पनि ऋण ल्याउने हो भने तपाईँ श्रीलङ्काको 3 खण्ड हुन्छ, देशै रहँदैन। यहाँ कतिवटा चाहिँ हस्तक्षेप छ, तपाईँ युरोपियनको हस्तक्षेप छ, अमेरिकाको हस्तक्षेप छ, इन्डियाको हस्तक्षेप छ, चाइनाको हस्तक्षेप छ। त्यसले गर्दाखेरि हामी भनेको तपाईँको स्वतन्त्र बस्नुपर्ने देश हो, बस्नुपर्छ। राणा शाहहरू जहिले पनि कुनैको पक्षमा हुँदैनन् थिए, उनीहरू जहिले पनि स्वतन्त्र बस्थे। त्यसकारणले नेपाल भनेर अहिलेसम्म संसारका छेउमा नेपाल भनेर हिमालयको देश भनेर चिनिएको कारण थियो। तर यिनीहरूले बर्बाद बनाइरहेका छन्। तपाईँ अहिले चाइनालाई यिनीहरूले इक्यायो भने, चाइनाले ठोक्यो भने चाहिँ अब इन्डिया पनि पर्छ। इन्डियाले नाकाबन्दी गर्छ। इन्डियाले नाकाबन्दी गर्दाखेरि तपाईँ हामी त श्रीलङ्का पनि युक्रेन पनि सबै कुरा बडो मजाले फसिसक्यौँ हामी। हेर्नुहोस्, इकोनोमिक रूपमा हेर्दाखेरि एमसीसी छिरिसक्यो, अर्कोतिर चाहिँ सैन्य गठबन्धनको रूपमा चाहिँ अर्को आउला। अब मलाई भन्नुहोस्, अमेरिकाले योभन्दा पूर्व नै भनिसकेको छ त्यहाँको विभिन्न व्यक्तित्वहरूले, यदि नेपालले एमसीसी पास गरेन भने युएसएआइडी, विश्व ब्याङ्क, युएनडीपी होइन लगायतका यो जति पनि छन् एडीबी, यी सबै प्रोजेक्ट रोकिदिन्छु भन्यो र हामीले पास गर्न बाध्य भयौँ, किनभने नेपाल सङ्कट हुन्छ भनेर। अब भन्नुहोस्, एकातिर इकोनोमिक रूपमा चाहिँ अमेरिका छिरिसकेको छ, अर्कोतिर चाहिँ यो यदि परिस्थिति बन्यो अमेरिकी लबिङमा देश गयो भने चाइनाले के गर्ला त्यसपछि?
होइन अब तपाईँ देख्नु भएन युक्रेनबाट अब अमेरिकाहरू चाहिँ नेटो गठबन्धन कसरी ब्याक भयो। उसका हतियार बेच्यो पैसा कुम्ल्यायो अनि चाहिँ फसाइदिएन तपाईँको युक्रेनलाई फसाइदिएनन्। अब युक्रेनले के गर्ने हो त्यही हो। अब यहाँ उचाल्छन् पछार्छन् कसको स्वार्थ पुरा गर्नु छ नेपालबाट। त्यस कारणले गर्दा त्यो उसको स्वार्थ कुन चाहिँले पुरा गर्नु छ त्यसको विरुद्धमा यिनीहरू लडाइँ हुँदाखेरि नेपाल चाहिँ एउटा अचानकमा पर्छ। अचानकमा पर्दाखेरि हामी चेपुमा परेपछि हामी चल्ने ठाउँै हुँदैनन्। तपाईँ न उँधो पश्चिम जाने ठाउँ छ, न उत्तर जाने छ, न दक्षिण, न पश्चिम, कहीँ जाने ठाउँै छैन नेपालीहरूको क्या। अन्त्यमा मलाई भन्नुहोस् त नेत्रजी, तपाईँलाई लाग्छ अहिलेको सत्ता गठबन्धन टुट्ने सम्भावना कति देख्नुहुन्छ? चाइनाले यो गठबन्धन टुटाउन सक्ला कि नसक्ला? तपाईँलाई कम्युनिस्टहरूको नयाँ गठबन्धन बनाउन सक्ला? यिनीहरूले अब चाइनाले चाहिँ गर्दैछ। अब यी कम्युनिस्ट जतिलाई एक ठाउँ पार्दिन त खोजेको छ। किनभने काङ्ग्रेस अब शेरबहादुर इन्डिया र अमेरिकासँग उसको त हजुरबा नै भइसक्यो। अब त्यहाँ चलखेल पनि हुँदैछ। शेरबहादुरले हटायो भने गगन थापालाई सारेर सत्ता टिकाउन पनि यिनीहरूको रणनीति त भइराखेको छ। त्यो भइराखेको छ। तर अब चाइनाले अब कस्तो खालको रोल खेल्छ त? यिनीहरूलाई पनि भेला त गर्दैछ नि, सबैलाई षड्यन्त्रहरूलाई सडक छापहरूलाई पनि भेला त गर्दैछ चाइनाले। तर यिनीहरू जानु पनि गाह्रो छ। यिनीहरू जानलाई पनि गाह्रो छ। त्यसले गर्दा यो गठबन्धन त यसो हेर्दाखेरि टिक्ला जस्तो चाहिँ देखिन्छ। तर अब अहिले चाइनाको रोल कस्तो छ, अब चाइनाले कुन किसिमको रोल खेल्छ अब त्यो भन्न सकिएन। तर त्यहाँबाट पनि फन्दामा नेपाल फँसिसकेको छ। त्यसले गर्दा नेपाली जनता सचेत हुनुपर्छ। तपाईँ यिनीहरूले त हेर्नु न, यहाँ मैले अलिकति राखेँ यो सुरक्षाकर्मी पुलिसलाई तपाईँको चाहिँ 84 करोड अब यहाँ पैसा हतियार किन्न चाहियो। कमिसनका खेलमा जनधन शर्मा चाहिँ गइसक्यो। अब तपाईँको जहाज किन्ने चाइनाको जहाज लिएर राष्ट्रलाई डुबाइरहेछन्। अझै फेरि कमिसनका उसमा यिनीहरू जहाज किन्न गरेपछि यी राष्ट्रघातीलाई त यिनीहरूलाई त तुरन्तै पक्रेर सेनाले पक्रेर यिनीहरूलाई जेल कोचेर यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने हो। सेना किन बोलेको छैन मैले बुझिनँ। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी। धेरै धन्यवाद छ। खास गरी पछिल्लो समय नेपालमा बढ्दो वैदेशिक प्रभाव एक किसिमको चाहिँ जियो पोलिटिक्सको रूपमा हेर्ने भने नेपालमा भारत, अमेरिका, जसलाई हामी पश्चिमी प्लेट भन्छौँ, भनौँ न वेस्टर्न प्लेट, साउथ प्लेट र चाहिँ भनौँ न नर्थ प्लेट, यी प्लेटहरू जुन छन् नेपाललाई ब्यालेन्स राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा प्लेट पनि तलमाथि भयो त नेपालको हालत बुरी हालत हुन्छ। हेर्नुहोस्, कूटनीतिको चतुर्याइ चाहिन्छ, पञ्चशील चाहियो, असंलग्न परराष्ट्र नीति चाहिन्छ। यी सबै कुरामा चाहिँ अहिलेको हाम्रो नेतृत्व चाहिँ चुक्यो। त सोच्नुहोस्, यी तीनटा प्लेटलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ। हामी वेस्टर्न, साउथ र नर्थ, यी तीनटा प्लेट चाहिँ ब्यालेन्स गर्नुपर्छ। अर्थात् अमेरिकी प्लेट, अमेरिकी लबिङ, त्यसै गरी चाहिँ जसलाई अमेरिकी प्रो भनौँ न भारत प्रो र चाहिँ चाइना प्रो, यो तीनटा शक्तिको चाहिँ नेपालमा बढ्दो प्रभाव छ र यसका आफ्नै किसिमका चाहिँ राजनीतिक दलभित्र मुखपत्र जस्ता नेताहरू छन् र यिनलाई त्यति सजिलो चाहिँ यिनलाई मिलाउन चाहिँ हम्याम्य छ। र अहिलेको सत्ता गठबन्धन बाहिर हेर्दा राजनीतिक वृत्तमा भनिन्छ यो चाहिँ वेस्टर्न प्लेटको आधारमा बनेको हो र यो अमेरिकी लबिङमा बन्यो भन्नेहरू छन्। र यसलाई फुटाउन के चाइना सक्ला? पछिल्लो समय चाइनाले वान चीन नीति अर्थात् वान चाइना पोलिसी जुन उसको छ, एक चीन नीति, अर्थात् यो जुन अमेरिकाको त्यहाँको सुनेट या त्यहाँको कङ्ग्रेसले चाहिँ एउटा भन्छ कि नेपालसँग जोडिएको तिब्बत क्षेत्र चाइनाको अलगै एउटा सुशासित राज्य हो, यो तिब्बत अलगै राष्ट्र हो, उसको चाहिँ अहिले पनि भनाइ छ। तसर्थ पनि जसलाई हामी दलाई लामाको संज्ञा दिन्छौँ, यो तिब्बतीयन क्षेत्र यो अलगै राज्यको रूपमा अमेरिकाले हेर्छ। हेर्नुहोस्, तसर्थ पनि यी सबै कुराहरू खेलोमेलो हुन सक्छन्। कुनै पनि बेला नेपाल युक्रेन पनि हुनसक्छ, श्रीलङ्का पनि हुनसक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते, कहाँबाट को बोल्नुभयो? अलि आवाज जोडले बोल्नु होला। हेलो, म लक्ष्मण विश्वकर्मा धापा काठमाडौँबाट छ। ल लक्ष्मण सर, यहाँले आफ्नो विचार राख्नुहोस्। पछिल्लो समय नेपालमा खास गरी तीनटा मैले प्लेटको कुरा गरेँ, अमेरिकी, भारत र चाइना। यो परिस्थितिमा नेपाल चपेटामा छ। कुनै पनि बेला देश युक्रेन पनि हुन सक्छ, श्रीलङ्का पनि बन्न सक्छ। नेपालले स्ट्राटेजिक रूपमा चाहिँ अहिले नयाँ पोलिसी हामीले डेभलप गर्नुपर्ने छ। के लाग्छ सर, के गर्ने अब हामीले? यो त्यस्तो हुनुको कारण चाहिँ सर यो नेतृत्वको गलत नीतिको कारणै हो सर, होइन? जसरी अब श्रीलङ्का पनि डुब्यो नि त, त्यसले गर्दाखेरि हाम्रो नेतृत्व वर्गमै गलत नीति छ। त्यत्रो यो हुँदाखेरि अङ्ग्रेज के अरे हरूले इन्डियामा आइसक्दा पनि हाम्रो पुर्खाहरूले
विरासत गरेर धानेको मुलुकलाई होइन अहिले चाहिँ अब चारैतिरबाट चाहिँ आक्रमण हुन लागिरहेको छ। यसमा चाहिँ अब हाम्रो नेतृत्व वर्गले नै ध्यान दिनुपर्छ सर यसमा। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच लक्ष्मणजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी यो पछिल्लो समय देशमा चाहिँ बढ्दो बाह्य प्रभाव या एक किसिमको चाहिँ लबिङ या प्रोमा हामी हिँडिरहेको देखिन्छौँ। कतिले भन्छन् अमेरिकी प्रोज हुनुहुन्छ देउबाजी, कतिले भन्नुहुन्छ प्रचण्डजी चाहिँ चाइना प्रो हुनुहुन्छ। यी एक किसिमको चाहिँ लबिङ देखिन्छ। तर अहिलेको सत्ता गठबन्धन हेर्दाखेरि जसरी उहाँहरूले एमसिसी लगायतका विषय र अहिले पनि एसपिपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामको चाहिँ जुन विषय छ त्यसमा पत्र लेखेको भनिएको छ, तर त्यसलाई चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ पुष्टि गर्न सकेको छैन। हेर्नुहोस्, यिनका दोभाषे दुई जिब्रे कुराले चाहिँ देशलाई खाडलमा हाल्न बेर लाउन। हेर्नुहोस्, परिस्थिति जस्तो पनि हुनसक्छ, युक्रेन जस्तो पनि हुनसक्छ, जसलाई सैन्य सङ्गठन एसपिपी पास भयो भने देश त्यता पनि मोडिन सक्छ। होइन, यदि बिआरआई एमसिसी लगायतका परियोजनातिर देशलाई लग्ने हो भने चाइनाले अहिले भनिरहेको छ तपाईँहरू ऋण लिने कि नलिने, तपाईँहरू बिआरआईले अगाडि बढाउने कि नबढाउने, हामीसँग जोडिएको रेलवेलाई खास गरी तपाईँको केरुङ काठमाडौँ रेल ल्याउने कि नल्याउने, यी लगायतका विषयहरू छन्। र जो सदनमा पनि यतिखेर रेलको विषय उठेको छ। हेर्नुहोस्, अब यस्तो परिस्थितिमा जुन अहिले श्रीलङ्कामा भयो, अलिकति म बताउँछु त्यसपछि तपाईँलाई सजिलो होला। खास गरी यो अमेरिका र भारत, खास गरी उहाँ एमसिसी पास गर्न चाहन्थ्यो अमेरिका, तर जुन त्यहाँको सत्तासीन या अहिलेको जो सरकार थियो राजापक्ष परिवारले त्यसलाई चाहिँ निस्तेज गर्यो र जो चाहिँ सत्तामा पुगे उहाँहरू बहुमत आयो। तर उहाँहरूले चाहिँ चाइनाको ऋण लिँदाखेरि एउटा स्ट्राटेजी लायो कि अमेरिकाले कुनै पनि हालतमा चाइनालाई फेल गर्नुपर्छ र उनले सबै सहयोगहरू बन्द गर्दा श्रीलङ्का हालत खराब भयो। नेपालमा पनि एडिबी, विश्व ब्याङ्क लगायतका कयौँ विषयहरू छन्, युएसएआइडी, युएनडिपी, यी धेरै विषय छन्। यदि यी सबै रोकियो भने 6 महिनामा नेपाल कङ्गाल हुन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नगराजी नमस्ते। ल नमस्ते, यहाँलाई स्वागत छ केपीजी। अब कार्यक्रममा हामी आज खास गरी नेपाल त बडो जता गए पनि कता जाने भनेर दोधार परियो। यता गयो युक्रेन, उता गयो श्रीलङ्का, अवस्था नाजुक छ। हेर्नुहोस्, एउटा बडो बौद्धिकता तरिकाले नेपालले कूटनीतिक कुशलता देखाउनु पर्ने छ। के लाग्छ सर तपाईँलाई, कतातिर जाने, अब कुन लबीमा हिँड्ने हामी? यो विषय आजको यो त्यसो भए नवराजी के छ भन्नुहुन्छ भनेदेखि अब यो विषयमा पहिलो कुरा त तपाईँको लामो समयदेखि यो राजनीति उथल पतन र अब एकात्मक शासन र त्यसमध्येमा पनि तपाईँको पुँजीपति दलालहरूको हातमा र पक्षहरूको हातमा भएको हुनाले अहिलेसम्म एउटा तपाईँको के छ भन्नुहुन्छ भने नेपालमुखी तपाईँको परराष्ट्र नीति बनाउन सकेनन्। त्यो दुर्भाग्य हो। नेपालमुखी, चाइनामुखी, अमेरिकामुखी, भारतमुखी भन्नुभन्दा पनि नेपालमुखी र नेपालको हितमा र नेपाली जनताको हितमा हुने खालको एउटा परराष्ट्र नीति जुन तपाईँको एक मानव सरकार भएको बेला पनि एकलौटी सरकारले पनि गर्न सकेनन्, गठबन्धनले पनि सकेनन्, विगतको दिनले पनि सकेनन्। त्यो गल्तीहरू गर्दै गएको हो। यो गल्तीहरू दोहोरिनु दिनु हुँदैन भनेर यसमा सचेत रहनुपर्छ। सचेत रहन सकिएन भनेपछि विभिन्न मुलुकको जुन तपाईँले उदाहरण दिइराख्नु भएछ त्यसले चाहिँ कहीँ न कहीँ नेपाललाई पनि असर पार्न सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ। त्यसले गर्दा अब रहेको कुरो के भनेपछि प्रतिपक्षले चाहिँ जुहारी खेलेर सत्तापक्षसँग चाहिँ मुर्की कसेर यो मलाई लाग्छ यो कसैको हितमा चाहिँ यो हुँदैनन्। हिजो त्यसो भए आज त प्रतिपक्षले तपाईँको जुहारी खेल्ने हो भनेपछि हिजो त 3.5 वर्ष त यो नेकपा एमालेका केपी शर्मा ओलीले त सरकार चलाएको हो नि त, उहाँले किन गर्नु भएन? आज यो मुलुकको यो तपाईँको अर्थतन्त्रलाईको विषयमा तपाईँ हामी अलिक चिन्तित छौँ। 3.5 वर्षमा बर्मा लुट मचाएको अवस्था छ। मिठो कुरा गर्ने कमसेकम पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले कति बोल्दा ठिक हुन्छ भन्ने कुरो उहाँले त्यो कुरोलाई पनि ध्यान दिनुहुन्न। उहाँले त भन्नुभन्दा आज भने सुन्नु भएन उहाँहरूले पत्रकारहरूसँग कुराकानी गर्दा देश त श्रीलङ्का हिँडिसक्यो, त श्रीलङ्कामा पुग्न लागिसक्यो, देश त जान थालिसक्यो भने भन्नुभयो त आज केपी। मलाई भन्न दिनुहोस्, म नवराज प्रश्न यो आज पनि मैले उहाँ केपीजीको कुरा सुने कि उहाँले जे बोलिराख्नु भएछ नि यो पानी बिना माछा बाँच्न सक्दैनन्, मृत्यु भइहाल्छ माछाको। नेकपा एमालेका साथीहरू सत्तामा भएन भने यिनलाई सत्ताको भरान बिना यिनले बाँच्न सक्दैनन्। सत्ता कतिखेर सत्ताको नजिक पुगौँ, सत्तामा पुगौँ भनेर उहाँलाई छटपटी लागेको हो कि यो मुलुकप्रति चिन्ता, जनताप्रति चिन्ता, गरिबीप्रति चिन्ता, महँगाइप्रति चिन्ता, यो भनेको सब हावादारी कुरा हुन् कि यिनका, यी सब बकवास कुराहरू हुन्। तिनलाई न तपाईँको मलको चिन्ता छ, न यो तपाईँको महँगाइको चिन्ता छ, न मुलुकको अर्थतन्त्र तपाईँको तहस नहस भएको चिन्ता छ।
उहाँहरूको चिन्ता भनेको खालि के हो भने यो गठबन्धन गरेर यो कहिलेसम्म यसले लाने हो, हाम्रो पालो फेरि कहिले आउने हो, अब हामी त फेरि बर्बाद हुन्छौँ। होइन गठबन्धन त म लेखेर भन्न पनि सक्छु। अहिलेको अवस्थामा चाहिँ जस्तो पाकिस्तान र नेपालको सिचुएसन सेम हो। पाकिस्तानमा पनि इमरान खान चाहिँ पछिल्लो समय चाइना प्रोमा हुनुहुन्थ्यो, उहाँलाई हटाइदियो अमेरिकाले, र जहाँ चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ अमेरिकी प्रो अर्थात् अमेरिकी समर्थक चाहिँ गठबन्धनको सरकार छ। नेपालमा पनि गठबन्धनको सरकार छ, अहिले अमेरिकी प्रोमा छ। अब लाग्छ तपाईँलाई गठबन्धन भत्केला कि नभत्केला, चाइनाले सक्ला कि नसक्ला नेपालका कम्युनिस्टहरूलाई एक गर्न? नवराजी मलाई एउटा कुरो तपाईँ भनिदिनुहोस् त, म अहिले गठबन्धनको विषयमा अहिले भन्छु। तपाईँ सुदूरपश्चिमको मान्छे हुनुहुन्छ, म सुदूरपश्चिमको केपी चौधरी हो। बाजुरामा तपाईँको वैशाखको महिनामा तपाईँको वैशाख 30 गते चुनाव भएको हो होइन? अनि त्यो चुनावलाई मान्दिनँ भनेर कसले भन्यो? नेकपा एमाले भन्यो। आज तपाईँको त्यो चुनाव गराउँदा कति खर्च भएको छ? कति खर्च भएको छ भन्नुहोस् न। होइन उहाँहरूले त भन्नुभयो नि त राज्य सत्ता सबै हार्यो, हाम्रो जित भयो, राज्यको प्रधानमन्त्री प्रधान न्यायाधीश लगायत तपाईँको निर्वाचन आयोग सब हार्यो, हामीले जित्यौँ भने भन्नुभयो त उहाँहरूले, सुन्नु भएन? कर्ण थापाले बोलेको कुरो त एउटा भयो, तर त्यहाँ खर्च कति भयो कि लगानी? होइन तपाईँले देख्नुभयो नि त, तपाईँले देख्नुभयो नि त्यहाँ हजारौँ मान्छे हजारौँ पुलिस खर्च लगाइएको देख्नुभयो नि तपाईँले? करोडौँ रुपियाँ खर्च भएको छ नि त्यहाँ, होइन र? त्यसको त अनि यिनको माया छ ल भन्नुहोस् त। अब रह्यो गठबन्धनको तपाईँ कुरा गरिराख्नु भएको छ नि, यो पहिलो कुरो त म एउटा पार्टीको कार्यकर्ता भएकै नाताले मैले चाहिँ भन्नु परेपछि यो गठबन्धन गरेर चुनाव लड्नु भन्दा पनि आफ्नो आफ्नो तरिकाले चुनाव गठबन्धन गरेर चुनाव लड्ने भन्दा सिट बाँडफाँड गरेर भइगयो भने किन गठबन्धनमा जाने? यो गठबन्धन यिनले चाहेर भयो र तपाईँलाई लाग्छ र? गठबन्धन गर्ने होइन कि। खै ठिक छ, अब यो अवस्था अत्यन्तै नाजुक छ। हेर्नुहोस्, बडो संवेदनशील भएर हामीले भूराजनीति प्रभाव र भूराजनीति संवेदनशीलतालाई ख्याल गर्नुपर्छ। केपीजी म धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच। म दुईटा कल लिने प्रयास गर्नेछु, विशेष गरी पछिल्लो समय नेपाल बडो संवेदनशील अवस्थामा छ। हेर्नुहोस्, मैले आग्रह गर्दैछु नेपालका नेताहरूले बडो कुशलतापूर्वक यतिखेर कूटनीतिक कौशलता देखाउनु पर्नेछ। यो कौशलता उहाँहरूले देखाउनु भएन त सोच्नुहोस् एउटा लबिङमा त नेपाल हिँड्छ। हेर्नुहोस्, चाइनाको लगानी श्रीलङ्कामा थियो, जसलाई रोक्न अमेरिकाले पुरा तागत लगायो र आज श्रीलङ्का ध्वस्त भएको छ। कसैले बनाएको होइन, अमेरिकी प्रोका कारणले गर्दा आज अमेरिकी जुन चाहिँ त्यहाँ एमसिसी पास भएन, बदलामा उनले चाहिँ एडिबी, विश्व ब्याङ्क, युएसआइडी, युएनडिपी सब सहयोग रोक्दाखेरि ऋणमा डुब्यो श्रीलङ्का। नेपाल पनि सिचुएसन सेम छ। अर्कोतिर सैन्य गठबन्धनमा जाने हो भने युक्रेन, रुस, नेपाल, अहिले भारत बिचको एउटा बिचमा चाहिँ चीन र भारतको बिच जतिखेर चाहिँ इस्ट इन्डिया त्यतिखेर ब्रिटिस शासन थियो र चाइना अर्थात् जसलाई चाहिँ तिब्बतीसँग हामी जोड्थ्यौँ, त्यतिखेरको चाहिँ सिचुएसन हेर्दाखेरि खम्पा विद्रोह तपाईँहरूलाई याद होला। र पृथ्वीनारायण शाहले भन्नुभएको छ यो देश दुई देश बिचको तरुलो, अब दुई देश रहेन, यो तीन ध्रुव बिचको चाहिँ एउटा प्लेटो हो, एउटा ध्रुवमा आएको एउटा गुरुत्व आकर्षण जस्तो यसलाई बनाएर ब्यालेन्स राख्नुपर्छ। हेर्नु उछिटिन थाल्यो त यसको ध्वस्त हुने अवस्था आउँछ। हेर्नुहोस्, तीनटा वेस्ट अमेरिकी प्रो, उत्तरतिर चाहिँ चीन र दक्षिणतिर चाहिँ भारत, यी तीनटैलाई ब्यालेन्स मिलाउन सक्ने त्यो कौशलता कुनै पनि नेतामा छ भने त्यसले मात्र यो देशलाई चाहिँ दीर्घकालीन रूपमा लग्न सक्छ। होइन भने त यो एकातिर चाइना आउने, अर्कोतिर अमेरिका, अर्कोतिर चाहिँ भारत त देखिरहनु भएको छ। माइक्रो म्यानेजमेन्टसम्म भारतको प्रभाव छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार सर, नमस्कार। म खड्का पौडेल बुढानी कण्ठपाल। हजुर ल पौडेल सर, यहाँलाई स्वागत छ। अब भन्नुहोस्, नेपाल त बडो संवेदनशील अवस्थामा रह्यो, चाइनाको पनि टोली नेपालमा छ, केही दिन पहिले अमेरिकाको टोली थियो, आका आइछन् गएका गइछन्, ल भन्नुहोस्। हजुर, अब यो धेरै खतरा छ हाम्रो नेपाल। अब नेपाल त एउटा विश्वको एउटा सुन्दर देश थियो, स्वाधीन राष्ट्र थियो। अब यहाँ सबभन्दा दोषी अमेरिका र चाइनाको कम्पिटिसन, जोडको तोड। अब पहिला भारतले खास खुस गर्थ्यो, बोर्डर मिथ्यो। अब एउटा रणभूमिमा आउने चाहिने अमेरिका र चाइनाको जोड बिजोड छ। यो कसले गराएको भने हाम्रा नेपालका पहिलो नम्बरमा यहाँ अहिले आयो सत्ता चलाउने गठबन्धनको देउपा, त्यसपछि एमाले अथवा माओवादी। अब यो विषयमा मधेसवादी पनि हो, यो 3-4 पार्टी हो। अब यिनीहरू पुरा दोषी छ। अब यिनीहरू भ्रष्टाचार र कमिसन पैसा भए हुन्छ।
अब जनता र राष्ट्रका लागि आएको होइन भन्ने सम्पूर्ण नेपालीले ख्याल गर्नुपर्नेमा त्यसकै पछि लागेका छ नेपाली। त्यही व्यक्तिहरूलाई भोट दिइरहेछ दोहोऱ्याइ तेह्रै 50औं पटक। यो नेपाली पुरैको गल्ती। अर्को यहाँ प्रहरी बन्ने सुरक्षा कर्मी छ त्यसको नि दोष छ। दास बनेर हिँडेको छ हात कमाएर। अब आर्मीको राजेन्द्र चिफ भन्ने राजेन्द्र छेत्री ऊ गएर गठबन्धन गर्ने भन्यो, अहिले चिफ गएको छ। अब गठबन्धनमा सहमति भएको हो कि हामीलाई थाहा छैन। अब यो अहिले अब होडबाजी, अब यसलाई नेपालले बुझ्न पर्ने, यहाँ बुझ्ने नेपाल नै छैन। अब यो एक दिन उहाँहरूको त अहिले त रेस चलेको छ। अमेरिका आउँछ चाइना आउँछ, अमेरिका आउँछ चाइना आउँछ, यो त लगातार उहाँहरूको दोहोरी चलिरहेको छ। ल हेर्नुहोस् हजुर, अब यो दोहोरीले अब चाइनाले छोड्दैन। अब यो अहिले हतियार किन्ने भनेको छ पुलिसलाई, यो 96 करोड कि कति 84 करोड। अब यो किन किन्न पर्यो पुलिसलाई शान्ति सुव्यवस्था गर्न? यो हेर्नुहोस् यसकै न्यू। अब यसले गर्दाखेरि आर्मीलाई किन्न पर्ला भन्ला, यहाँ खान पाएको छैन नेपालले। यस्तो महँगाइ छ, एउटा चाहिँ श्रीलङ्का बन्न लागेको छ। ल हेर्नुहोस् अब त्यहाँ कमिसन खान, हतियार किन्न, यो त तुरुन्तै यो विषयमा आगामी दिनमा चर्चा गरौँला। यो विषयमा आगामी दिनमा चर्चा गरौँला। म खड्ग पौडेलजी, खास गरी यो हतियारको सवालमा चाहिँ नेपालको प्रहरीले चाहिँ सेनाले प्रयोग गरेको हतियार नै योभन्दा पहिले दिइरहँदा विवाद सिर्जना भएको थियो। गिरिजा प्रसाद कोइराला हुँदा जतिखेर माओवादी द्वन्द्व थियो, अहिले आएर फेरि यो विवादलाई कहीँ कतै कमिसनसँग जोडिएको छ। यो विषयमा आगामी दिनमा चर्चा गरौँला। म धन्यवाद दिन चाहन्छु यहाँलाई पौडेलजी, धेरै धेरै धन्यवाद छ। अन्तिम कल लिन्छु म, खास गरी कार्यक्रमको अन्त्यमा छु। नेपालमा हतियारको विषय पनि यो बडो द्वन्द्वकालीन अवस्थामा चाहिँ सेना र प्रहरीको बिचमा चाहिँ यो हतियारकै विषयलाई लिएर उहाँहरूको मनमुटाव पनि भयो। कयौँ ठाउँमा प्रहरीले सेनालाई सहयोग नगरेका यी कयौँ कहानी छन्। हेर्नुहोस् यो विषयमा कुनै दिन चर्चा गरौँला। त अहिले चाहिँ जुन हतियारको विषय छ यो पनि एउटा कहीँ कतै कमिसनको खेल हो कि भन्ने विषय छ, जसलाई नेपाल प्रहरीले डाइरेक्ट खरिद गर्ने या यसलाई चाहिँ फेरि सेना मातहत लगेर चाहिँ खरिद गर्ने, यो विषय फेरि एउटा विवादको विषय पनि छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजका निम्ति अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार सर। कहाँबाट को बोल्नुभयो हजुर? हजुर म स्याङ्जादेखि प्रकाश पौडेल बोल्दैछु सर। ल पौडेल सर, अब नेपाल त अब यो यताबाट हेऱ्यो भने युक्रेन बन्ला जस्तो छ, उताबाट हेऱ्यो भने श्रीलङ्का। यो त नेपाल त चपेटामा पर्यो नि त, अमेरिका चीन र भारतको चपेटामा पर्दैछ। के गरी बचाउने त, कसरी जाने त हामीलाई भन्नुहोस् त। सर मैले छोटकरीमा राख्न चाहे हजुर प्लिज। सर मलाई के लागिरहेको छ भने वास्तवमै अहिले देश युक्रेन भन्दा पनि श्रीलङ्काको दिशामा अगाडि बढिरहेको लाग्छ। अब यसका निमित्त कसैलाई चित्तो लाग्ला, कसैलाई मिठो लाग्ला सर। म पनि कहीँ न कहीँ एउटा राजनीतिक दलसँग आबद्ध मान्छे हुँला, तथापि मलाई लाग्छ के भने साँच्चीकै भन्ने हो भने नेपाली सेनाले के हेरेर बसेको छ। मैले कुनै पनि राजनीतिक दलका नेतृत्वहरूको नाम टिकाएर भन्न चाहिरहेको अवस्था अहिले होइन। मात्रै के भन्छु भने सर 50 जना मान्छेहरू, नेपालका टप लेभलका 50 जना मान्छेहरू थुन्नका निम्ति नेपाली सेनाले अविलम्ब कारागार तयार गरोस् र ती 50 जना मान्छे सबै दलका हुन्। म कसैलाई पनि भन्दिनँ। त्यसपछि आज हेर्नुहोस् वडा अध्यक्षको तहदेखि लिएर मन्त्रालयसम्म कमिसन र घुसखोरी बाहेक दोस्रो कुरो छैन। तिनीहरूको नियति देखेर अटोमेटिकली यो देश सुधारका बाटोमा अगाडि बढ्छ। होइन भने श्रीलङ्का होइन सर, युक्रेन पनि होइन, त्योभन्दा जर्जर अवस्थामा पुग्दैछ। चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे मधेसवादी होस्, चाहे अन्य कुनै वादी होस्, चाहे घन्टी बजाउने होस्, चाहे दौड ठडाउने होस्, यी सबै मानिसहरूका टप लेभलका 50 जनालाई थुनेर खुवाउने प्रबन्ध नेपाली सेनाको सेनापतिले गरेको भोलिपल्ट यो देश अवश्य पनि प्रगतिको पथमा अगाडि जान्छ सर। मलाई एउटा कुरा भन्नुहोस् त सर, जाँदै जाँदै बडो बौद्धिक कुरा गर्नुभयो सर। तपाईँलाई लाग्छ सर यी देशका यी नेताहरू आफूबाट चालित छन् कि परिचालित छन् लाग्छ त? यी स्वचालित हुन् कि परिचालित हुन्? बडो सान्दर्भिक क्वेसन गर्नुभयो सर। मलाई के लाग्छ भने विगतका हाम्रा 50 वर्षको इतिहास हेर्दा तपाईँले अघि व्याख्या गरे जस्तो तपाईँको वेस्टर्न, त्यसपछि चाहिँ तपाईँको दक्षिण र चाहिँ नर्थ जुन कुराहरू छन् यी तिनै खालका चाहिँ शक्ति केन्द्रहरूले यो नेपाल प्रभावमा छ, अवश्य पनि छ। तथापि नेपालको न त यहाँ मदन भण्डारी बाँच्न पाए,
न त यहाँ बिपी कोइराला लामो समय रहन पाए। यस्ता नेताहरूको जन्म हुन्थ्यो भने यो देश आज यो गतिमा पुग्ने थिएन सर। एउटा मन्त्रीले झरी रोएर कुर्सी छोड्नुको पीडामा के देखिन्छ सर? देयर इज ब्ल्याक थिङ एन्ड इनसाइड द लेन्टिल सुप भन्छ नि सर, दाल में जरुर कुछ काला है होइन सर? भनेपछि एउटा मन्त्री देश बनाउनका निम्ति, राष्ट्र बनाउनका निम्ति, जनताको हक अधिकार स्थापित गर्नका निम्ति, गरिब र पिछडा वर्गलाई चाहिँ अगाडि बढाउनका निम्ति लागेको मन्त्री हो भने त्यसको आँखाबाट आँसु चुहुन्न सर। त्यो त तपाईँको ग्रामीण बस्तीहरूमा गएर दलितहरूका, अपाङ्गहरूका, असहायहरूका, पिछडा वर्गहरूका भारी बोक्छ नि हजुर। आगामी दिनमा यहाँको फेरि कलको प्रतीक्षा गर्नेछु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडो सही विचार राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। कार्यक्रमको समय सक्यो, जाँदा जाँदै छोटोमा राख्न चाहन्छु। नेपालले कौशलता देखाउनु पर्ने छ। यहाँ कसलाई रिजाइ गर्न र कसको चाकरी गर्नका निम्ति चाहिँ राजनीति गरियो भने कुर्ची त प्राप्त होला, तर देश प्रकारान्तरमा श्रीलङ्का युक्रेन बन्न बेर लाउने छैन। तसर्थ एमसीसी पास गरी बीआरआईको प्रेसर हुन सक्छ, हाम्रा प्रोजेक्टलाई अगाडि सार भन्ने दबाब हुन सक्छ। त्यो थेक्न सक्ने कि नसक्ने, ऋण लिने कि अनुदान लिने, त्यो नितान्त विषय हो। तर आज चाहिँ विभिन्न परियोजनाका नाममा देशमा चाहिँ लाद्ने हो भने आज हामीले कसैलाई रिजाइ गरौँला, कसैलाई चाहिँ उहाँहरूको खुसी पारिएला तर कुर्सी प्राप्त होला, तर प्रकारान्तरमा देश रहने नरहने यो भने म भन्न सक्दिनँ। तसर्थ पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति र सबै छिमेकी राष्ट्र, विशेष गरी अहिलेका 3 शक्ति राष्ट्र अमेरिका, चाइना र भारतलाई मिलाउनुको विकल्प छैन र तटस्थ बस्ने हो या एउटा लाइनमा जाने हो, त्यसको निर्क्युल गर्न आवश्यक छ। नेपाल दुई ढुङ्गा बीचको तरुल मात्रै रहेन, अब त्रिदेशीय त्रिकोणात्मक यो चपेटाको एउटा भुमरीमा नेपाल पर्दैछ। कौशलता देखाउनुहोस्। अब यो अहिलेकै राजनीतिक दलहरूले यसरी यो गठबन्धन बनाइदिने र अरूले चालेर अरूका गोटी बन्ने हो भने यो देशका नेताहरूको हातमा यो देश रहने छैन। हस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।